हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल. आज चाहिँ म्याच डे नेपाल भर्सेस लाओसको र नेपाली फुटबलको लागि एकदमै ठुलो दिन. फिफा वर्ल्ड कप 2026 को ग्रुप स्टेजतर्फ लाग्ने बाटो भन्न क्वालिफायरको ग्रुप स्टेजतर्फ लाग्ने बाटो रहेको छ नेपालको लागि, जुन चाहिँ नेपालले ग्रुप स्टेजमा जानुभन्दा अगाडि चाहिँ यो प्रिमियर लिग राउन्डहरू खेल्नुपर्ने हुन्छ, जसको लागि चाहिँ नेपालले लाओस आफ्नो सामना भनौँ न दुश्मन भेटेको थियो, प्रतिद्वन्दी भेटेको थियो. त्यसमा पनि पहिलो लेग भइसकेको छ जुन नेपालमा हेल्प भएको थियो र नेपालमा भएको खेलमा 12 तारिकमा भएको खेलमा नेपाल र लाओस 1-1 बराबरीमा रोकिएका थिए र अब दोस्रो लेग आज हुँदैछ लाओसमै. नेपालको अवे गेम र होम गेम रहनेछ लाओसको लागि. यदि नेपालले आजको खेल जित्न सकेन भने हामीले यो बुझ्न जरुरी छ कि नेपाली फुटबल अति नै कमजोर छ र अझै पनि विकास गर्नलाई गाह्रो पर्नेछ नेपाललाई भनेर. सो नेपाल भर्सेस लाओसको आजको खेल 5:45 सुरु हुनेछ नेपाली समयअनुसार, पनि तपाईँहरूले लाइभ हेर्न सक्नुहुनेछ कान्तिपुर टेलिभिजनको युट्युब फेसबुक टेलिभिजन जताततै. सो आजको खेलको फाइनल स्क्वाड चाहिँ मैले यो भनेर भन्न सक्दिनँ, जब हुन्छ म तपाईँहरूलाई आफ्नो युट्युब कम्युनिटीमा पक्कै पनि सेयर गर्नेवाला छु. त्योभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जुन जसरी कोच भिन्सेन्जोले हामीलाई चाहिँ योपालि कडा प्रतिद्वन्दी चाहिँ होइन तर पनि त्यसले कडा खेल्यो भनेका थिए, त्यस्तै गरी नै हामीले पनि कडा खेल्न सक्नु पऱ्यो र त्यो प्रतिद्वन्दीलाई हराउनु पऱ्यो. आजको खेलको तपाईँको प्रेडिक्सन के रहनेछ? मेरो प्रेडिक्सन रहनेछ नेपाल 2 र लाओस 1. अवे गेम भए पनि नेपालले आफ्नो मन धामेर खेलोस्, मन थामेर खेलोस् र आजको जितको लागि शुभकामना दिन चाहन्छु. नेपाल भर्सेस लाओस 5:45 हेर्नु भन्नुहोला. थ्याङ्क यू सो मच फर वाचिङ.